आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम घटना र बजारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, आजको अङ्कमा विशेष गरी हामी सर्वोच्च अदालतले पछिल्लो समय भूत प्रभावी करलाई लिएर वा एफपिओ मर्जरको विषयलाई लिएर, त्यो करलाई लिएर जुन खालको फैसला गरेको छ त्यसले नेपालको शेयर बजारलाई कस्तो असर पर्छ भन्ने विषयमा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। र पछिल्लो समय अब चाहिँ बुल आयो है वा अबको सङ्केत बुलको हो भन्दै गर्दा सर्वोच्च अदालतको यो आदेश जहाँ सरकारले मुद्दा हारेको छ र रिट लिएर जानेहरूको रिट खारेज भएको छ, यो प्रसङ्गले समग्रमा असर कस्तो पर्छ, यो लगायतका विविध विषयमा र तपाईँ दर्शकले विभिन्न माध्यमबाट पठाउनु भएका विभिन्न खालका प्रश्नहरू लिएर आजको अङ्कमा हामी उपस्थित भएका छौँ। आजको अङ्कमा पनि हामी रामहरि नेपाललाई कार्यक्रममा स्वागत गर्छौँ। रामहरिजी, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सर। र अर्थ सरोकार हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते। जस्तो हामी चाहिँ भनौँ न, यो नेपाल राष्ट्र ब्याङ्कले अलिकति मौद्रिक नीतिको समीक्षा खुकुलो पार्दै गर्दाखेरि चाहिँ जसरी एकदम पोजिटिभ सर्किट लाग्यो, त्यसपछि अब हामी त्यो लामो बियरिस पछाडिको लामो साइडवेज अनि त्यो साइडवेज पनि सकियो, अब बुलको सङ्केत गर्यो यसले भनिरहेका थियौँ वा भनिरहेका छौँ होइन। यो खासमा बुलको सङ्केत हो कि होइन, त्यहाँबाट सुरु गरौँ आजको बहस। खासमा चाहिँ बजार एक त धेरै हदसम्म घट्नु अथवा भनौँ कम्पनीहरूको जुन त्यो प्राइस चाहिँ एकदमै धेरै रिट्रेसमेन्ट हुनु पनि त्यो एउटा बुलकै एउटा सङ्केतको रूपमा हुन्छ। जस्तो धेरैले अब बुल आउने आधार के भनेर पनि सोध्नुहुन्छ। पहिलो आधार त हामी बियरिसमा अथवा प्राइस धेरै हदसम्म झरेको त्यो नै एउटा बुलको आधार हुन्छ। अहिलेलाई मैले यही 2 दिनकै वृद्धिको आधारमा बुल भनिहाल्नु त यो हतारो हुन्छ। तैपनि एकदम चरम बियरिसको फेदबाट जुन वृद्धिका जुन दृश्यहरू देखा पर्छन् तिनीहरूलाई यदि इग्नोर गरियो भने चाहिँ फेरि हामीले जसरी बुलको ट्र्यापमा परिन्छ बियरको ट्र्यापमा पर्ने पनि चान्सेस हुन्छ होइन। त्यो भएको हुनाले बुलको सुरुवातै भन्नु चाहिँ हतारो हुन्छ। तथापि अहिलेका वृद्धिमा चाहिँ त्यो बुलका अंशहरू चाहिँ केही त्यहाँभित्र रहेका नै हुन्छन् जस्तो लाग्छ मलाई। अनि ऐतिहासिक हिसाबले पनि 1800 पछिको वृद्धिहरूमा चाहिँ प्राय इभन सर्ट स्विङलाई नै सही केही न केही राम्रो मुभहरू दिएको देखिन्छ भनेपछि अहिलेको वृद्धिहरूलाई चाहिँ यो सामान्य वृद्धि हो कि भनेर इग्नोर गर्नु चाहिँ अलिकति फेरि बुद्धिमानी नहुन सक्छ। जस्तो यो अहिले पछिल्लो समय कारोबार पनि भनौँ न, एकचोटि एक दिन 5 अर्ब हाराहारीको आयो, अर्को दिन 3 अर्ब हाराहारीको आयो। यो कारोबार रकमले चाहिँ खास के सङ्केत गर्छ? त्यसमा चाहिँ अब पब्लिकहरूको जुन किनबेचको रुचि हुन्छ त्यसलाई प्रतिनिधित्व गर्छ। खास इन्डेक्स त कारोबार बिना पनि बढ्छ। जस्तै कुनै स्टक यदि 10 किता उच्च मूल्यमा कारोबार भए पनि इन्डेक्स बढ्छ र 10 लाख किता उच्च मूल्यमा कारोबार भए पनि उति नै बढ्छ। जस्तै 10 किता 2% भन्दा माथि कारोबार भयो भने पनि बढाउने 2% नै हो भने 10 लाख किता कारोबार भयो भने पनि 2% नै बढ्ने हो भनौँ न उदाहरणको लागि। यो भोल्युमले चाहिँ खरिद बिक्रीको चाहनालाई प्रतिनिधित्व गर्छ। अनि बजार बढ्दाखेरि खरिद बिक्रीको चाहना बढ्नु भनेको चाहिँ फेरि यता खरिदकर्ताको रुचि बढेकोलाई प्रतिनिधित्व गर्छ। अनि बजार घट्दाखेरि यदि भोल्युम ज्यादा आउँछ भने चाहिँ त्यसले चाहिँ फेरि बिक्रीकर्ताको चाहनालाई प्रतिनिधित्व गर्छ। भनेपछि अहिलेको चाहना चाहिँ खरिदकर्ताको रुचि ज्यादा भएको भन्ने हिसाबले नै लिएको छु मैले यो 3 अर्ब अथवा 5 अर्बको निकट कारोबार भएकोलाई चाहिँ। त्यो बजार घटेको बेलामा पनि कारोबार चाहिँ बढेको थियो नि, त्यो चाहिँ बिक्रीकर्ता हाबी भएको कि खरिदकर्ता हाबी भएको कि कसरी बुझ्ने? त्यसमा चाहिँ सेलरहरूले तल आएर बायरहरूको प्राइसमै यदि म्याचिङ गरे भने त्यो चाहिँ खासमा बजार घट्छ पनि त्यसले र त्यसले चाहिँ भोल्युम पनि बढाउँछ। त्यसमा चाहिँ अलिकति नेगेटिभ भोल्युम भनिन्छ त्यसलाई। त्यस्तो अवस्थामा चाहिँ सेलरहरू नै सरेन्डर गरे भन्ने अर्थ लाग्छ र त्यसले चाहिँ अब सेलरहरू थप केही गिरावटपछि मात्रै त्यो सेलिङ गरेको भोल्युम चाहिँ यता बजारमा फिर्ता हुन्छ भन्ने चाहिँ त्यो एउटा प्रारम्भिक त्यो निष्कर्ष हुन्छ। बाँकी भोल्युम रोटेसनको सम्भावना छ कि छैन भन्ने कुराको लागि चाहिँ फर्दर यो अर्थतन्त्रको माहौलले तय गर्छ। जस्तै बेचिएको भोल्युम त्यो त छ बेचेको मान्छेहरूसँग, तर त्यो चाहिँ यदि किस्ता तिर्नमा प्रयोग भयो भने अथवा आफ्नो घर बनाउन प्रयोग भयो भने, जग्गा किन्न प्रयोग भयो भने यता सेयर बजारमा आउँदैन। अनि सेयर बजार यो पनि एउटा बुलको एउटा आयो कि आएन भन्ने कुराको जवाफको लागि हामीले चाहिँ त्यो कुरालाई पनि हेर्छौँ। भोल्युम रोटेसन चाहिँ हुन बाँकी छ। अघि नै मैले भने नि, हिजो 2 दिनकै आधारमा बुल आयो भन्नु चाहिँ हतारो हुन्छ।
अब भोल्युम रोटेसन भइराखेको छ कि छैन भनेर टेक्निकली हेऱ्यो भने चाहिँ बेचिएको भोल्युम त सेयरमै फिर्ता भइराखेको छ है भन्ने कुरा यदि पुष्टि भयो भने टेक्निकल्ली या फन्डामेन्टल्ली त्यो कुरा इन्डेक्सबाट पनि भोलि पुष्टि हुँदै जाला। त्यसपछि मात्रै बुलको कुराहरू गर्ने अथवा भनौँ अब चाहिँ साँच्चै आयो भन्ने कुराहरू हुन्छ। जस्तो यो सर्किट लेभलको कारोबार भइसकेपछि वा पोजिटिभ सर्किट लागिसकेको भोलिपल्ट वा त्यस पछाडिका केही कारोबार दिनहरूमा पनि यस्ता सङ्केत देखियो, बजार एकदम तल जाने, फेरि एकदम माथि जाने, फेरि एकदम तल जाने, अलिकति चाहिँ लगानीकर्ता डराएको हो कि भने जस्तो, फेरि होइन अब माथि बढ्छ भनेर लगानीकर्ता उत्साहित भयो जस्तो, यो कुराले चाहिँ के को सङ्केत गर्छ? यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा अहिले यो जुन पुराना लगानीकर्ताहरू जो हुनुहुन्छ बुलिसमा फस्नुभयो अनि बियरिसमा चाहिँ त्यो एक किसिमको एउटा पाठ सिकाएको हुन्छ कि बियरिसले जहिले पनि पाठ सिकाउँछ, भनौँ न बढ्दाखेरि लोभ गर्न नहुने रहेछ भन्ने टाइपको, अथवा भनौँ बजारमा त आएको प्रफिट बुक पनि गर्न पर्ने रहेछ भन्ने टाइपको जुन म्यासेज बियरिसमा पाउनुभयो या अघिल्लो बुलमा पाउनुभयो, त्यो कुराको अप्लाई चाहिँ अहिले पुराना लगानीकर्ताहरूबाट भइरहेको छ। बजारमा प्रशस्त मात्रामा मेरो लस मात्रै कभर होस्, यो बजार चाहिँ म छाडिदिन्थेँ भनेर बस्नुभएको पनि पुराना हङ्ग्री सेलरहरू टन्नै हुनुहुन्छ। अनि अहिलेको फेज चाहिँ कस्तो हो भन्दा पुरानाहरूले पनि त्यो किसिमको पाठ अप्लाई गरिराख्दा सेलिङ आउने, अनि बढ्दाखेरि चाहिँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ एकदम त्यो माहौल तात्ने, त्यो दुईटाको त्यो संयोजन हुँदाखेरि के हुन्छ भन्दा अलिकति बढ्न साथ बढ्यो, यता टेक्निकली कन्फर्मेसन आयो भन्ने कुरा हुन्छ भने यतापट्टि फेरि सेलिङ गर्न रेडी हुने सेलरहरू पनि त्यत्तिकै हुन्छ। जुन किसिमको फ्लक्चुएसन अहिले एक दिन बढ्ने एक दिन घट्ने अथवा अलिकति जस्तो 10-12% बढ्न साथ सेलिङ प्रेसरहरू आउने, यो एउटा हेल्दी मार्केटको पनि सङ्केत हो एक नम्बर त। अनि यसले चाहिँ नयाँ लगानीकर्ताहरूलाई बजारमा टुप्पैमा सिधै भोल्युम बिना पुग्यो भने त फेरि किन्ने मान्छे पनि त पाउँदैन नि त। त्यही भएर तलै यदि रिट्रेसमेन्ट हुँदै हुँदै भोल्युम आउँदै यदि बढ्यो भने चाहिँ त्यो राम्रो पनि हो। त्यही भएर यो दुईटै कुरा पुराना लगानीकर्ताहरूको त्यो एउटा हङ्ग्री सेलरहरूको अथवा भनौँ अलिकति लस कभर भयो प्रफिट भयो भन्नेहरूको सेलिङले र नयाँ लगानीकर्ताहरू बिचमा अहिले अलिकति त्यो दुईटाको यो टक्राव भनौँ न एक किसिमको, त्यसले गर्दाखेरि चाहिँ बजार बढ्न खोजिराखेको छ तर बार बार असफल भइराखेको हुन्छ। जस्तो अघि नै तपाईँले हतारोको कुरा पनि गर्नुभयो, यो अहिले नै बुल हो भन्नका लागि हतारो हो भनेर, तर भनौँ न एक साताको कारोबार मोटामोटी एक दिन मात्र बजार घट्यो होइन, यसले चाहिँ कतै न कतै माहौल चाहिँ सकारात्मक बनेको छ वा लगानीकर्ताहरूको सेन्टिमेन्ट नेगेटिभ छैन भन्ने त कतै न कतै देखिन्छ नि होइन? यो सबै सापेक्ष कुरा हो। जस्तै हिजो एकरो घटिरहेको थियो बजार, एक वर्षसम्म त बजारमा कुनै पनि किसिमको स्विङ आएन, बिस्तारै बजार घट्न रोक्यो। पहिलो स्टेप घट्या घटे गर्यो, दोस्रो स्टेप घट्न रोक्यो, तेस्रो स्टेप घरि बढ्ने घरि घट्ने भयो। अब पछिल्लो सातादेखि बढीले बढ्ने र थोरैले घट्ने भइरहेको छ भनेपछि यो त एकदम सकारात्मक कुरा हो नि। यो अब बुलिस नै आयो भन्नु यो नेप्सेमा देखेको दृश्यले फेरि सबै प्रतिनिधित्व गर्दैन कि नेप्से साइडवेजमा छ या भनौँ नेप्से बियरिसमा छ। नेप्से साइडवेजमा हुँदैखेरि आधा जतिमा बुल आयो, आधा जतिमा बियर आयो र त नेप्से साइडवेज भयो। त्यो हिसाबले चाहिँ मैले बुलको सुरुवात त लगभग यस्तै फेजबाटै हो, अथवा कतिपय स्टकमा भइसकेको छ, कतिपयमा नेप्सेकै जस्तो छ, कतिपयमा नेप्सेभन्दा बिलो एभरेज छ। त्यही भएर अबका वृद्धिलाई इग्नोर गरियो भने चाहिँ फेरि बुल छुट्ला भन्नेको कारण पनि यही नै हो हुन भनेको। यो अहिलेको वृद्धि चाहिँ होइन यो त्यति लामो समय नरहला वा कतिपय साथीहरूले बजारमा एक खालको हल्ला चलाउनु भएको छ कि यो 1-2 दिनको मात्र वृद्धि हो, फेरि पनि मार्केट तलै झर्छ भन्ने खालको यसलाई नजरअन्दाज गरियो भने चाहिँ भुल हुन्छ भनेर बुझ्दा भयो। अब यस्तो हो, यो पनि कस्तो हो भन्दा अहिले सबैले सोच्ने भनेको पनि प्राय तलै हो कि, किनकि बियरिसमा धेरैको पोर्टफोलियो रित्तै हुन्छ, त्यही पोर्टफोलियो रित्तै भएर न बियरिस आएको हो भनेपछि धेरैलाई बजार अझै घट्यो भने मैले 2000 को लेभलमा बेचेको छु, 1600 आयो भने त कमसेकम 2400मा फस्या पनि लस कभर हुन्थ्यो भन्ने टाइपको लगानीकर्ता पनि यहाँ हुनुहुन्छ होइन। त्यही भएर चरम बियरिसको सङ्केत त यो पनि एउटा हो, किन भन्दा बजार धेरैलाई घटोस् जस्तो लाग्नु पनि एउटा चरम बियरिस अथवा त्यो बुलको सुरुवातको फेज हो क्या। त्यो भएको हुनाले मैले चाहिँ के भनेको छु भन्दाखेरि
अब बजार घट्ला बढ्ला त्यो बजारले नै तय गर्ने कुरा भयो। तर बुल मार्केटको सुरुवाती फेजमा चाहिँ धेरैलाई बजार घटोस् जस्तो लाग्छ, तर बेचेर घटाइदिने मान्छेको चाहिँ अभाव छ क्या फेरि। जसरी हामीलाई किनेर बढाइदिने खालको अघिल्ला श्रृङ्खलाहरूमा हामीले कुरा गरेका थियौँ त्यही खालको परिदृश्य देखिया छ। 3200बाट झर्दाखेरि हामीलाई त्यो चाहिँ के लाग्छ भन्दाखेरि यो त सामान्य गिरावट हो, सामान्य गिरावट भन्दा भन्दै बेरिस आयो भने जस्तै यो सामान्य वृद्धि हो भन्दा भन्दै बुल आउँछ कि त्यो किसिमको क्यारेक्टर सधैँ बजारले देखाउँछ। त्यही भएर अहिलेको वृद्धिहरूलाई चाहिँ यो त सामान्य हो भनेर इग्नोर गर्दा जसरी बुलिसमा मान्छे फस्छ त्यसै गरी बियरिसमा पनि फस्छ। बियरिसमा फसेको चाहिँ पछि उसले रिइन्ट्री गरेर अगाडि बजार बढेको माहौलमा उसले त्यो त्यति एक्सपोज गर्दैन। अनि यता बुलिसकोबाट यदि बियरिसमा फस्यो भने चाहिँ के हुन्छ भन्दा मान्छेले अलिक बढी हल्ला गर्छ भने पछि बुलले चाहिँ बार त्यो हरियालीमा मान्छे त्यहाँ इन्गेज हुन्छ, त्यसको चाहिँ अलि हल्ला नहुने हो। नत्र जसरी बुलमा किनेर फस्छ त्यस्तै बियरिसमा पनि बेचेर फस्नेको जमात पनि त्यत्तिकै हुन्छ कि। भनेको जसरी त्यो अस्तिकै घटनालाई हेर्ने हो भने जुन दिन सर्किट लाग्यो त्योभन्दा केही दिन अगाडि बेच्नेहरू त आखिर बेचेर फसिहाले हो त। बजारले त आधाले खुसिहाली आधाले त्यो चाहिँ अब भनौँ न त्यो ब्यालेन्स मिलाइहाल्छ बजारले त। बियरिसमा पनि त्यतिकै हुन्छ, बुलमा पनि त्यतिकै हुन्छ। हामी चाहिँ अलिकति यो बजार बुलको सङ्केत गर्यो वा चाहिँ एक दिन त पोजिटिभ सर्किटै लाग्यो वा बजारले केही गुड न्युज पर्खिरहेको थियो, राष्ट्र ब्याङ्कले त्यो गुड न्युज दिएपछि चाहिँ बजारले एक खालको राम्रो माहौल क्रिएट गर्यो भन्ने खालको विश्लेषण गरिरहँदा वा त्यो खालको कुरा गरिरहँदाखेरि एक दिन बजार घटेर अरू दिन बजार बढेकै पनि देखियो। तर सँगसँगै फेरि हाम्रो बिहिबार मात्रै सर्वोच्च अदालतले चाहिँ जसरी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई वा बिमा कम्पनीहरूलाई चाहिँ एउटा ठुलो करको थप भार पर्ने गरी चाहिँ फैसला गरिदियो, सरकारले मुद्दा हार्दियो होइन। यो कुराले चाहिँ कतिको असर गर्छ बजारमा? अब यो कुरा भनेको हाम्रो जुन देशमा लामो समयदेखि जुन सुशासनको अभाव हामीले खेपिरहेछौँ, आर्थिक सुशासनको होइन, राजनीतिक सुशासनको, प्रशासनिक सुशासनको, त्यसकै एउटा श्रृङ्खलाको रूपमा मैले हेरेको छु। अब अदालतबाट आदेश आइसकेपछि त्यो बारेमा धेरै त्यस्तो यो सही कि गलत भन्ने कुरा अब बहस गरिराख्नु परेन। अदालतले त्यो भनेपछि अब त्यो कार्यान्वयनमा जान्छ भनेपछि यो अब यसमा चाहिँ के कुराहरू चाहिँ 3-4वटा कुरा अन्तर्निहित छ। पहिलो कुरो यो प्रिमियममा जारी जुन गरेको छ त्यसबाट यदि बोनस सेयर इस्यु गरेको छ भने त्यसलाई आय मानेको छ होइन। अनि अर्को कुरा भनेको चाहिँ यो पर्चेस बार्गेनमा चाहिँ ट्याक्स लगाउने भनेको छ। यता ब्याङ्कहरूको लजिक भनेको चाहिँ होइन यो त इन्भेस्टमेन्ट हो, कसरी ट्याक्स लाग्छ भन्ने कुरा। अब यो खासमा चाहिँ तिर्नु नपर्ने रकम तिर्नु परेको जस्तो ब्याङ्करहरूलाई लाग्छ होइन। त्यो हिसाबले चाहिँ अलिकति अब अहिलेका सेयर धनीहरूलाई घाटा पर्छ नि त। कुन जुनीमा एफपिओ आयो, कुन जुनीमा ककसले डिभिडेन्ड खाए, अब त्यसको अहिलेको सेयर धनीको हकबाट चाहिँ त्यो गुन्दाखेरि त अहिलेको सेयर धनीहरूलाई त मर्का पर्नु त्यो स्वाभाविक हो। यसले चाहिँ खासमा हाम्रो अन्तर्निकाय समन्वय कति कमजोर छ भन्ने कुरा जनाउँछ। 3टै निकाय सरकारी निकाय, आन्तरिक राजस्व विभाग जसले 78 सालमा यो विषयलाई टुङ्ग्याइसक्यो कार्यपालिकाबाट, मतलब यो कर योग्य होइन किनकि आयकर ऐनले 4वटा कुरामा मात्रै कर लाग्छ भनेको छ, रोजगारी, व्यवसाय, लगानी र आकस्मिक। यो त कुनैमा पनि पर्दैन भन्ने कुरा छ होइन। अनि अर्को चाहिँ भनेको यता राष्ट्र ब्याङ्क छ, मर्जमा जाऊ, मर्जमा गयो भने यो सुविधाहरू पाउँछौ, कर छुट छ, यताउता सबै कुराहरू भनेर पहिला भटाभट लाइसेन्स पनि दियो, यति देशमा यतिवटा ब्याङ्क चाहिन्छ भन्ने कुरा पनि हिसाब नगरी लाइसेन्स दिँदै ल त बढी भएछ लाइसेन्स भन्यो, ल अब मर्जमा जाऊ भन्यो, कति फोर्समा गयो, कति अब इन्करेजमेन्ट गरेर भयो। अब त्यहाँबाट पनि उनीहरूलाई भार त पर्या हो नि त। यता अर्को सरकारी निकाय छ, यता कार्यपालिका विधायकी भनौँ न संसद, त्यसले बजेट पास गर्यो कि होइन यो त आम्दानीकै रूपमा यसलाई हेर्नुपर्छ, महालेखा परीक्षक अझ यो खासमा चाहिँ महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा यो चाहिँ असुल गर्न पर्ने कर भनेर औँल्याएपछि अनि सरकारको त जहिले पनि यो कर सल्लाहकार त महालेखा परीक्षक भयो नि त। त्यो हिसाबले उसले उठाएको विषय त मैले कार्यान्वयनमा लानुपर्छ भनेर यता कार्यपालिका जाने, यता आन्तरिक राजस्व कार्यालयले अर्कै निर्णय गर्ने भन्दा त व्यावसायिक वातावरण कति हेल्दी छ नेपालमा भन्ने कुराको जवाफ त पाइएन नि त। यो त मुस्किलले अब
अब कसरी यही हिसाबले नेपाल त लगानी गर्न योग्य कन्ट्री हो, नेपालमा त यस्तो राम्रो व्यावसायिक वातावरण छ भनेर हामीले अब कसरी विदेशीलाई कन्भिन्स गर्ने, कसरी यही देशमा उद्योग धन्दा कल कारखाना गर्छु भनेर विदेश जाने सपना त्यागेर बसेका युवाहरूलाई कुन तरिकाले चाहिँ यहाँ टिकाउने, यो चाहिँ प्रश्न छ। अब अदालतको आदेशपछि मैले भने रकमकै आधारमा यो सेयर बजारलाई उथुल पुथुल पार्ने चाहिँ होइन जस्तो लाग्छ मलाई, किनकि अराउन्ड 250 अर्बभन्दा बढी प्रोभिजनमा रहेको देखियो। त्यो हिसाबले 15 अर्ब जति ट्याक्समा जाँदा अहिलेको इपिएस, अहिलेको डिस्ट्रिब्युटेबल इपिएसलाई लथालिङ्गै पार्ने डाटा चाहिँ होइन, तर यसलाई चाहिँ अलिकति यदि त्यो अघि नै मैले भनेको माहौलसँग लिङ्क गर्ने हो भने चाहिँ त्यो चाहिँ वास्तवमा नेगेटिभ कुरा हो कि। जस्तो यसले सेन्टिमेन्टलाई त फेरि हिट गर्ने सम्भावना देखियो, सम्भावना देखिन्छ पनि, किनभने अहिलेका हामी लगानीकर्ता हो त विगतमा उनीहरूले अरू लगानीकर्ताले खाएको डिभिडेन्डमा हाम्रो हिस्सा जाँदाखेरि त आइतबारको बजारमा केही न केही त्यो डाटा अब हामीले हेऱ्यौँ, कतिपयको 100 करोडभन्दा माथि छ, कतिपयको अब थोरै छ। अलि धेरै यदि अब्लिगेसन हुनेहरूको चाहिँ अलिकति बजारमा नेगेटिभ इम्प्याक्ट पर्न सक्ला। तर यो कुरा चाहिँ मैले के भन्छु भन्दा यो प्राइसमा पहिल्यै देखिन्छ। कमर्सियल ब्याङ्कको मोमेन्टम नआएको पनि सायद यस्तै लफडामा अलिकति परेर पनि हो, अनि कमर्सियल ब्याङ्कको ज्यादा प्राइस झर्या पनि त्यही बजेट भाषणपछि हो। यो एक न एक दिन यो उठान हुन्छ भन्ने नै थियो। यस्ता कुराहरू लगानीकर्ताको पनि छ। फेरि जुन इन्कम ट्याक्स बारे जुन लगाएको छ नि, त्यो पनि कुनै न कुनै रूपमा अदालतमा गयो भने आज त कार्यपालिकामा हुन्जेल एउटा पत्रको आधारमा रोक्या छ, भोलि यही कुरा अदालतमा गएर टुङ्ग्याउनु पर्यो भने त फेरि चाहिँ नयाँ काण्ड मचिन सक्छ होइन। यस्ता कुराहरू चाहिँ बेलैमा यदि सम्बन्धित निकायले विचार गर्यो भने धेरै राम्रो हुन्छ। नत्र भने यहाँ चाहिँ केही कुरा पनि सेक्युर्ड भएन कि। व्यवसाय गर्छु, लगानी गर्यो, ट्याक्स अहिलेसम्म तिरेर ट्याक्स सर्टिफिकेट लिइसकेपछि पनि यहाँ टेन्सन हुने भयो। क्लियरेन्स लिइसकेपछि पनि कुन दिन चाहिँ फेरि त्यो पहिलाको कर पनि तिरेर भन्ने हुन सक्छ। त्यो हिसाबले चाहिँ अलिकति मनोबल खस्किने सम्भावना हुन्छ। जस्तो यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एनएमबी ब्याङ्क दुवै चाहिँ यो लफडामा परेका छन्। अब उनीहरूलाई एउटा कर दायित्व थपिएको छ होइन। भलै दुवैजना चाहिँ फेरि अब अन्तर्राष्ट्रिय कुनै न कुनै रूपमा जोडिएका ब्याङ्कहरू हुन्। अब यो अलिकति चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपालमा लगानी सुरक्षित छैन भन्ने भान पारेको दिन वा भान परेको दिन त त्यसले समग्र बजारलाई त फेरि पनि पछाडि पार्ने पनि होइन। हजुर, यो चाहिँ अब खासमा सेयर बजारको दिगो विकासको लागि व्यावसायिक वातावरण चाहिँ चाहिन्छ, रियल ग्रोथ हुनुपर्छ। जस्तै लोक्याप कम्पनीहरू म्याचिङ गराएर उडाउँदैमा त्यो चाहिँ हेल्दी मार्केटको त्यो सङ्केत गर्दैन। हेल्दी मार्केटको सङ्केत भनेको चाहिँ कम्पनीहरू यहाँ एकदम फ्लोरिस हुनु पर्यो, एकदम व्यावसायिक वातावरण सहित होइन। त्यहाँबाट रोजगारी सिर्जना हुनु पर्यो, त्यहाँबाट लाभांश क्षमता बढ्नु पर्यो। प्रॉफिट मात्रै पनि हुँदैन। जस्तै हामी सेयर बजारको लगानीकर्ताहरूलाई चाहिँ अब प्रॉफिट एकदम नोटिस गरिहाल्ने चिज भए पनि कम्पनीहरूले त्यो प्रॉफिट कसरी निकालिराखेका छन् त, देशलाई त्योबाट के कुराहरू कन्ट्रिब्युट भइराखेको छ त भन्ने कुरा, त्यो हिसाबले यदि सेयर बजारमा लगानी गर्यो भने चाहिँ त्यो रियल ग्रोथ हो। नत्र भने अरू कुराहरू भनेको चाहिँ त्यो टेम्पोररी हुन्छ, ट्रेडरहरूलाई फाइदा हुन सक्छ। तर जो कम्पनी हामीले लगानी गरेर किता होल्ड गरेर यसमा चाहिँ मैले लगानी गरेको छु भन्ने एउटा अनरसिपको यदि फिलिङ आउँछ भने चाहिँ त्यो रियल ग्रोथ हो। त्यो रियल ग्रोथलाई चाहिँ यो घटनाक्रमले डेफिनेटली नेगेटिभ इम्प्याक्ट पार्छ। मैले एउटा अर्को विषयमा पनि जोडिहालेँ। जस्तो हामी तिनै अर्थमन्त्री जसले चाहिँ यो आर्थिक विधेयकमा यो कुरा उठाएर अहिले अदालतसम्म गएर लगभग अर्बौंको कर असुल गरेँ भन्ने खालको चाहिँ भनिरहनु भएको छ। तिनै अर्थमन्त्री फेरि लगानी सम्मेलन गर्नुपर्छ भन्ने तयारी गरिरहनु भएको छ होइन। यो कतै न कतै विरोधाभास चिज भयो जस्तो लाग्दैन? यो यस्तो दृश्यहरू धेरै देखिन्छ। जस्तै लगानी गर्न योग्य छ भन्ने कुरा उहाँले गरिराख्दाखेरि लगानी कतिको सेक्योर्ड छ भन्ने कुरा चाहिँ कन्भिन्स गर्न सक्नु भएन कि। यो चाहिँ ठ्याक्कै समय पनि लगभग एउटै नै पर्यो। यो हिसाबले चाहिँ उहाँको अझै पनि यो भनौँ न उत्तरदायित्व अथवा जवाफदेहिता चाहिँ अलिकति कम नै भयो जस्तो लाग्छ मलाई। अब कुन हिसाबले नेपालमा लगानी गर भनेर उहाँले चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ त? भन्न त सजिलै भन्नुभयो कि नेपालमा लगानी किन गर्ने भन्ने उत्तर हामीसँग छ भनेर, तर उत्तर त दिनुभयो, तर यता न्यायपालिकाको अथवा कार्यपालिकाको निर्णयले त फेरि
भनाइ एउटा र गराइ एउटा देखियो। त्यो हिसाबले चाहिँ अलिकति यो कुरालाई जिम्मेवार निकायले जिम्मेवार भइदिएको भए मात्रै पनि यही कुरा 3 वर्ष अगाडिदेखि नै ट्याक्स असुल्या भए फेरि यत्रो पनि त हुँदैन थियो। किनकि यो त हुँदै गयो ट्याक्स पनि, अनि पो धेरै एकदम समस्या भयो त। लिनु पर्थ्यो भने 3-4 वर्ष अगाडि पहिल्यैदेखि लिएको भए त उनीहरूले पनि त्यत्रो धेरै यो अदालतसम्म पनि पुग्थेन। अनि ल ट्याक्स दिनुपर्छ भन्ने बित्तिकै त्यो छुट्टिहाल्थ्यो, अथवा एफपिओ नै पो जारी गर्दैन थियो कि अल्टरनेट उपाय थियो कि राइट सेयर थियो होला कि अथवा हैन उपायहरू हुन्थ्यो, वा मर्जरमा जान प्रोत्साहित हुँदैन थियो कि अथवा भनौँ क्यास डिभिडेन्ड दिनुको साटो न उनीहरूले नाफाबाटै बोनस सेयर जारी गर्थे कि पुँजी बढाउन, यी उपाय हुन्थ्यो होला नि त। ठ्याक्कै जे कुराहरू गर्यो त्यही यही गर्यो भनेर ट्याक्स लगाएपछि गाह्रो भयो। यसमा अलिकति यो कानुनी अथवा शब्दावलीको जटिलता पनि देख्छु के म चाहिँ। जस्तै लाभांश बाँड्यो भन्छ, लाभांश भन्ने बित्तिकै त्यो शब्दमै लाभको अंश बाँडेको। अब बोनस के अरे प्रिमियमबाट आएको पैसाबाट यदि बोनस सेयर पनि जारी गर्न नमिल्ने लगाइदिएको भए यो टन्टा नै साफ हुन्थ्यो। अब लाभको अंश बाँड्या भनेको छ, जो चाहिँ लाभ नै होइन भनेपछि त लाभको अंश पो बाँड्या हो त, यो त ट्याक्सेबल हो भनिदियो कि। त्यहाँबाट पनि अलिकति यो शब्दको खेल पनि यहाँ छ कि। यो विषयलाई अब कि त 78 सालमा जो करयोग्य रकम होइन भन्ने चाहिँ त्यो तानिनु पर्यो, जो कार्यपालिका हो, नत्र भने यता फेरि 2 दिन अगाडि फैसला भएको छ 2 दिनभित्रतिर भनेको छ, नत्र जरिवाना लाग्छ भनेको छ। यो तरिकाले हेल्दी व्यावसायिक वातावरणको प्रतिनिधित्व गर्दैन, यो अर्थमन्त्रीज्यूले चाहिँ बुझ्नुपर्छ। अनि एनआरबीको यो यसमा न्युट्रालिटीको चाहिँ मैले अझै पनि बुझिनँ। यो पनि कतै न कतै किनभने मर्जरमा जाऊ भन्ने एनआरबी, अनि त्यसपछि अब लगानीको रकम हो है यो करयोग्य होइन भन्ने कुरा चाहिँ एनआरबीले पनि डिफेन्स गर्न चाहिँ सक्नु पर्थ्यो। ब्याङ्कले भन्दा पनि एनआरबी ब्याङ्कहरूभन्दा एक स्टेप अगाडि आएर यो मुद्दा मामिलामा अलिकति निर्णायक भूमिका खेलेको भए केही सहज हुन्थ्यो कि जस्तो मलाई लाग्छ। भनेको त्यहाँ चाहिँ जसरी ब्याङ्कहरू गए वा बिमा कम्पनीहरू गए, त्यसमा चाहिँ राष्ट्र ब्याङ्क वा बिमा प्राधिकरण जस्ता संस्थाहरू गइदिएको भए चाहिँ निर्णय अलिक फरक आउन सक्थ्यो भन्ने खालको तर्क भयो। कन्भिन्स गर्न सक्ने चाहिँ, अथवा भनौँ हिजोको दिनमा अब यो आय होइन है यो त लगानी हो भन्ने कुरा चाहिँ सायद एनआरबीले बढी कन्भिन्स गर्न सक्थ्यो कि जस्तो लाग्छ, बिमा प्राधिकरणले सक्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। यसमा अब अलिकति ब्याक भयो। यता कर्पोरेट मुद्दा भनेको अलिकति अब वकिलहरूको लागि पनि अलिकति अब यो वेटी भयो। वकिलहरूले यो कुरालाई पनि अलिकति पर्याप्त डिफेन्स गर्न नसके हो कि यति सजिलो म्याटरलाई त कमसेकम अदालतमा बहसबाट कन्भिन्स गर्न सक्नुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ यो। किनकि न्याय प्रणालीमा धेरै थ्योरीहरू छन्, त्यो अनुसार भूत प्रभावी पनि हुनु हुँदैन। विगत अब आज कानुनमा लेखिएको कुरा गर्नु भनेको त्यो अपराध हुँदैन, नलेखिएको कुरा गर्नु पनि त्यो यदि कसैले गरेको काम गल्ती हो भन्नलाई त्यो कानुनले गल्ती हो भन्नुपर्छ, नत्र त्यो गल्ती गरे भए पनि गल्ती गरे मान्नु हुँदैन क्या। अब 50 सालमा कसैले चाहिँ मान्छे मार्यो कि अब 51 सालमा मान्छे मार्नु अपराध हो भनेर कानुन बन्यो भने त्यो 50 सालको पनि सजाय हुँदैन खासमा हैन। यो किसिमको अलिकति भूत प्रभावी चाहिँ भयो, यो पनि अलिकति अब डिबेटेबल नै टपिक छ। जस्तो यहाँनिर चाहिँ धेरै लगानीकर्ताहरूको प्रश्न के पनि छ भने यहाँ त जस्तो कम्पनी नै तोकेर यो कम्पनीले यति पैसा बुझाउनुपर्छ सरकारलाई भन्ने खालको कुरा आयो, जसमा चाहिँ एनएमबी ब्याङ्क होला वा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क होला वा बिमातिर चाहिँ होला है, केही ब्याङ्कहरू त अदालतै पनि गएनन् होइन। अब यो सम्बन्धित ब्याङ्कको सेयर मसँग छ भने चाहिँ वा सम्बन्धित ब्याङ्कको सेयर मैले किन्ने इच्छा व्यक्त गरिरहेको छु भने चाहिँ अब यो कुर्ने हो कि मसँग भएको सेयर पनि भोलि बेच्ने हो कि के गर्ने भन्ने खालको चाहिँ धेरैजनालाई त्यो खालको जिज्ञासा छ। खासमा यसमा त त्यस्तो धेरै सोच्नुपर्छ जस्तो लाग्दैन। यो कुरालाई चाहिँ पहिले नै मार्केटमा यो कुरा पहिल्यैदेखि नै त्यो देखिराखेकै छ। कमर्सियल ब्याङ्कको बाइङ जोनमा आएको धेरै भयो, तैपनि बजार चाहिँ यो घट्न थामिया छैन। घटुन्जेल चाहिँ म अब कुर्नु नै भन्छु होइन। तर एकदम प्यानिक सेलिङ पछिको दृश्य चाहिँ राम्रै रिभर्सल हुन्छ जस्तो लाग्छ, किनकि यस्तो न्युजहरूको आडमा अथवा कुनै घटनाक्रमको आडमा बनेको कति फन्डामेन्टल कुराहरूलाई बियरिसमा तपाईँको त्यत्तिकै डाइजेस्ट हुन्छ कि। जस्तै बियरिसमा राम्रो लाभांश घोषणा गर्यो, राम्रो इपिएस आयो भने पनि बाई आउँदैन कि। तर बुलिसमा चाहिँ
त्यो अलि नराम्रो न्युजहरू पनि डाइजेस्ट हुन्छ। अघि नै हामीले सुरुमा बुल आयो कि भनेर जो डिस्कसहरू गऱ्यौँ नि, त्यो कुरालाई यो न्युजले कतिको प्रभाव पार्छ त्यसले पनि फरक पार्छ कि भन्नाले मैले भन्न खोजेको चाहिँ यदि यो नेगेटिभ न्युज हो नि अहिलेसम्मलाई, त नेगेटिभ न्युजलाई नै डाइजेस्ट गर्ने किसिमको बजारमा माहौल छ कि छैन भन्ने कुरा जाँच्ने पनि एउटा त्यो माहौल अहिले चाहिँ त्यो टुलको रूपमा चाहिँ मैले हेरेको छु। भनेको आइतबारको बजार चाहिँ ले यदि यो विषयलाई वा यो न्युजलाई डाइजेस्ट गर्यो भने चाहिँ हामी बुलमा छौँ भन्न सक्छौँ। वास्तवमै बुलिस सेन्टिमेन्ट हुन्छ र यो बुलिस सेन्टिमेन्टको एउटा क्यारेक्टरभित्र पर्छ कि जति नराम्रो रिपोर्ट आए पनि बुलमा प्राइस 1-2 दिन रोकिन्छ तर त्यसपछि कन्टिन्यू हुन्छ। बियरमा जति राम्रो रिपोर्ट आए पनि, जति राम्रो इपिएस आए पनि, जति राम्रो डिभिडेन्ड आए पनि त्यो चाहिँ त्यसले केही इम्प्याक्ट पार्दैन, झर्याझरै गर्छ। भनेपछि लेट्स सी के हुन्छ। अब बजारले प्राइसले देखाएको कुरा नै सत्य हुन्छ। मेरो प्रारम्भिक अनुमान चाहिँ स्टार्टिङ अलिकति अब सेलिङबाटै सुरु हुन्छ, त्यसपछि अझै पनि बायरहरूको जुन बाइङ एपिटाइट चाहिँ कन्टिन्यू नै हुन्छ जस्तो लाग्छ मलाई। जस्तो यो अलिकति बुल आयो वा चाहिँ एक दिन पोजिटिभ सर्किट लाग्यो भनेपछि बजारमा एकदम जताततै सेयर बजारको बारेमा चर्चा हुने होइन, चिया पसलहरूमा पनि हिजो त पोजिटिभ सर्किट लाग्यो रे भन्ने खालको हुने, धेरैजनाले महिनौसम्म नहेरेको आफ्नो मेरो सेयर आफ्नो पोर्टफोलियो हेर्ने जस्तो गर्नुभएको छ होइन। अब तर फेरि पनि सत्य के हो भने बुल बजारमै पनि लगानीकर्ताहरू चाहिँ सस्तोमा बियरमा हिजो किन्नु भन्दा किन्नु भएन। अब अझ बढिसकेपछि चाहिँ मार्केटमा अलिक बढी चासो राख्नुहुन्छ। यो कुरामा चाहिँ लगानीकर्ता फस्ने सम्भावना कतिको हुन्छ वा समग्रमा भन्दाखेरि चाहिँ लगानीकर्ताले यो बेलामा के गर्ने, कसरी लगानी गर्ने? खासमा सेयर बजारमा चाहिँ मान्छेले स्टक किन्ने र बेच्ने होइन, इमोसनलाई ट्रेड गर्ने हो भन्छ कि। जस्तै फियरलाई चाहिँ किन्ने हो र ग्रिडलाई चाहिँ बेच्ने हो कि। अब हुनसक्छ बियरिसमा किन्दा सर्ट टाइम प्रफिट नहुनसक्छ। अनि अर्को कुरा बुल र बियर यति सजिलो पनि विषय होइन जहाँ चाहिँ ठ्याक्कै स्केल लगाएर त्यो रेखा तानेको जस्तो त्यस्तो हुँदैन। अब मैले भनिहालेँ अहिले धेरै जस्तो स्टक्सहरूमा बुलैमा छौँ हामी, कतिपय स्टक्समा चरम बियरिसमा छौँ, कतिपयमा न्युट्रल जोनमा छौँ होइन। अब यो कुरा भनेको अहिले तत्काललाई अहिले किन्नु अथवा बेच्नु भन्दा पनि यदि तपाईँलाई लाग्छ कि यो चरम बियरिस अथवा यतिको फन्डामेन्टल्ली यदि यो प्राइस तिर्दा मलाई सेटिस्फ्याक्सन हुन्छ भने किन्ने हो होइन। कसैलाई अब बुल मार्केटमा ट्रेड गर्न मनपर्छ, हप्ता दिनको टार्गेट राखेर अथवा भनौँ 1 महिनाको टार्गेट राखेर भने त्यसको लागि चाहिँ अपट्रेन्ड नै आउनुपर्छ। त्यसको लागि केही पर्ख हेर जाउको रणनीति लिने भयो। खासमा धेरै मान्छेहरूले चाहिँ बुलमा कमाउने बियरमा गुमाउने ठान्लान्, तर वास्तवमा चाहिँ बियरमा रोपेको बिउ चाहिँ त्यो बुलमा ग्रो अप हुने हो। अनि त्यो चाहिँ देखिने बुलमा हो कि। अनि बिउ नै तपाईँले बियरमा रोप्नु भएन भने त अनि बुल त हाम्रा लागि केही पनि होइन। बजार बढेको देखिन्छ तर आफ्नो पोर्टफोलियोमा त किता हुँदैन। त्यो हिसाबले चाहिँ अहिले सर्ट टाइमको घाटा सहेर भए पनि भन्नाले अहिले किनेर तत्काल प्रफिट नहुन सक्ला। यो पनि सबै स्टकमा लागू हुँदैन। जस्तै युनिलिभर टुप्पामा पुगेर झर्ने क्रममा छ। यस्ता स्टक्सहरू धेरै छन् जो होटेलहरूको त टुप्पामा पुगेर झर्ने क्रम सुरु भएर 2-3 चोटि प्रफिट पनि भइसक्यो। यस्तै स्टक अरू पनि होलान् होइन, अरू पनि होलान्। अनि त्यसपछि कुनै चाहिँ फेरि भर्खर झर्दै झर्न रोकिएर, जस्तो हामीले नेप्सेमा झर्न रोकिएको 1.5 वर्ष अगाडि हो नि, जस्तै एनएमई ब्याङ्कमा भर्खर झर्न रोकिँदै होला। अथवा भनौँ म यदि होटेलमा मेरो र्याली छुटो, युनिलिभरमा मेरो र्याली छुटो जस्तो लाग्छ भने अब हामीले फर्दर त्यही झर्दै झर्न रोकिन थालेको लिनु पर्यो हामीले होइन। अनि त्यसपछि होइन अब चरम चुलीमै पुग्या पनि अलिकति झर्या बेलामा लियो भने सर्ट टर्म हुन्छ कि भन्नेले अब त्यो अघि नै मैले भने जस्तै होटेलहरू, युनिलिभरहरू अथवा भनौँ अरू यस्तै प्रकारका कुन स्टकमा जो अलरेडी बढेर फेरि पनि तल आएको छ भन्नाले अब यदि फियर छ भने त्यही फियरलाई किन्ने हो, ग्रिड छ भने त्यो ग्रिडलाई बेच्ने हो हामीले। यो तरिकाले गइयो भने चाहिँ बुल आए पनि फाइदा हुन्छ र बियर आए पनि फाइदा हुन्छ। यदि तपाईँ अलि सामान्य पोर्टफोलियोको व्यक्ति हुनुहुन्छ भने त बुल आएन भनेर चिन्तै पनि त किन गर्नुपर्छ र। बजारमा तपाईँलाई पनि भोलि 5 लाखको पोर्टफोलियो 10 लाख पुर्याउनु पर्ला, 10 लाखको 20 लाख पुर्याउनु पर्ला।
भएन लखपतिबाट करोडपति हुनु पर्ला भन्ने बित्तिकै बुलै आउनु पर्ने पनि त होइन नि त त्यसको लागि त बिउ नै छैन भने त फल मिठो छ भनेर भयो र बिउ त चाहियो पहिला त्यो भएर यो बियरिसमा होला अहिले बिउ रोप्दैमा झट्ट त्यो नदेखिएला तर अल्टिमेटली त बियरमा किन्नेले त्यो फियरलाई किन्नेले नै जित्छ र ग्रिडलाई बेच्नेले नै जित्छ अनि यो यति सजिलो काम चाहिँ होइन कि मैले जसरी सजिलोसँग भनिरहेको छु यो भनेको चाहिँ बजारमा 20 जनालाई बजार बढ्छ कि घट्छ भनेर सोद्धा 19 जनाले चाहिँ बढ्छ 1 जनाले घट्छ भन्दाखेरि हामीले त्यो 1 जनाको कुरा मान्न पर्ने काम हो के यो यति सजिलो काम होइन के त्यो बेलामा एक्लो बृहस्पति हुनुपर्ने किसिमको तपाईले त्यो आफूलाई टेक्निकली र फन्डामेन्टली बनाउनु पर्छ अनि मात्रै तपाईले विन गर्ने हो सबैले बढ्छ भन्दै पनि यो पोखरी चाहिँ एकदमै गहिरो छ है डुब्छस् त्यहाँ गयो भने भन्ने बेलामै डुब्नु पर्यो त्यो त टफ काम हो नि यसको लागि चाहिँ तपाईले वास्तवमै सबैले गहिरो छ चाहिँ भने तर मेरो यो लजिकले यो गहिरो छैन भन्ने चाहिँ तपाईमा हुनु पर्यो अनि मात्रै यो काम सक्सेसफुल्ली यो फियरलाई चाहिँ किन्ने र ग्रिडलाई बेच्ने काम सकिन्छ जस्तो अहिले चाहिँ यो बुल बजार आइरहँदाखेरि धेरै लगानीकर्ताहरूको अर्को एउटा जिज्ञासा के पनि छ भने बजारमा चाहिँ अब आजको दिनमा जे रोपे पनि फलिहाल्छ वा चाहिँ आज जति पैसा हाले पनि त्यो डबल ट्रिपल भइहाल्छ भन्ने खालको एक खालको भ्रम छ अर्को खालको तर्क चाहिँ के पनि छ भने होइन बजार चाहिँ अब यस्तै नेगेटिभ न्युजले गर्दा कतै गरेर के बिग्रिन्छ एकचोटि चाहिँ फेरि तल आएर अनि मात्र माथि जाने हो टेक्निकली पनि हामीले विगतका बजारमा पनि त्यस्तै देख्छौँ भन्ने खालको तर्क गर्नुहुन्छ त्यस्तो हो सबैलाई बुल आयो जस्तो लागेर बुल चाहिँ आउँदैन खासमा यो सही पनि हो किनभने कुनै बेला यस्तो लाग्छ कि त्यहाँ ठुला लगानीकर्ता या इन्स्टिट्युसनल इन्भेस्टरहरूले एकचोटि जानी नै ल है वास्तवमै बुल नआउने किसिमको सिनारियो छ भनेर नै त्यो किसिमको माहौल खडा हुन्छ कि भन्नुको अर्थ कस्तो भन्दा अब जस्तै हामीले टेक्निकल्ली भन्दाखेरि सपोर्ट ब्रेक गर्यो भने या लोवर लो र लोवर हाईको श्रृङ्खला जारी भयो भने बेच्नु भन्ने किसिमको त्यो टेक्निकल्ली सेन्टिमेन्ट निकाल्छौँ कि हामी अब यसो भन्दाखेरि यो चाहिँ बाई पर्पस जानी नै त्यो एकदम लो भोल्युम सहितको सेलिङ गरेर या प्राइस म्याचिङ गरेर डाउन ट्रेन्डमा लगिदिने त्यहाँबाट रिटेलरहरूको कित्ता चाहिँ त्यहाँबाट ट्रेडरहरूले त ला सपोर्ट ब्रेक भयो भनेर बेच्छन् नि त अनि ठुला लगानीकर्तालाई त भोल्युममा चाहिँ चाहिन्छ नि त अनि त्यो भोल्युममा चाहिने चाहिँ त्यहाँबाट मात्रै अभाइलेबल हुन्छ कि यो हजुरले भनेको कुरा बजारमा चलिराखेकै कुरा हो यो सत्य कुरा पनि हो यसमा एकचोटि प्यानिक सिचुएसन नगराइकन ठुलाहरूले भने जति कित्ता पनि पाउँदैनन् कि त्यो अब ठुलाहरूको भोल्युम ठुलै हुन्छ नि त त्यसको लागि त रिटेलरबाट त टन्न सेलिङ आउनु पर्यो सेलिङ आउनलाई फेरि कस्तो हुनु पर्यो भन्दा कि त बढेर घट्न थाले हुनु पर्यो कि त ज्यादा घटेर ल है यो फ्रस्ट्रेसनमै निकालिदिनु पर्यो यो दुईटा मध्ये जुन सजिलो लाग्छ त्यो कुरा बजारले गराउँछ कि जस्तो विगतका बुल बजारका अभ्यासमा हामीले हेर्ने हो भने पनि जब बजार चाहिँ बुलिस लयमा थियो तब चाहिँ यता राष्ट्र ब्याङ्कले पनि अलिकति टाइट गर्ने वा सेयर बजारलाई अलिकति हान्ने खालको नीति लिने धितोपत्र बोर्डले पनि 51वटा कम्पनीको सूची निकालिदिने वा यस्तै कामहरू गरेर त्यो अलि चाँडो बियर आयो वा बुल चाहिँ चाँडै सकिएको हो कि भन्ने खालको तर्क पनि गरियो त्यति बेला होइन अब हामी बुलको यदि यो बुल हो भने त्यसको पूर्वार्धमा छौँ यो बेलामा चाहिँ नियामकहरूले के गरेर लगानीकर्ताहरूलाई सचेत गराउने वा लगानीकर्तालाई साथ दिने भयो भने चाहिँ यो बजार झन्तीको हुन्छ नियमनकारी निकाय भनेको चाहिँ यो अम्पायर जस्तो हो जस्तो फुटबल खेलमा रेफ्री जस्तै क्रिकेटमा अम्पायर जस्तै उनीहरूको काम चाहिँ यो किन्नु त्यो किन्नु अहिले किन्नु बेच्नु भन्ने कुरा होइन उनीहरूले चाहिँ टेक्नोलोजीमा लगानीकर्तालाई पूर्ण एक्सेसिबल बनाइदिनु पर्यो अनि लगानीकर्तालाई यो वित्तीय साक्षरता प्रवर्धनमा केही मद्दत गर्नु पर्यो अनफेयर गेमहरूलाई सकेसम्म मिनिमाइज गर्नु पर्यो र अब अहिले यो सन्दर्भ अलिकति महत्त्वपूर्ण पनि छ किनभने नयाँ नेतृत्वहरू नेप्सेमा आइसक्नु भयो यता सेवनमा अब टुङ्गो लाग्न नेप्सेमा पनि सिइओको नयाँ आउँदै हुनुहुन्छ हजुर नयाँ आउँदै हुनुहुन्छ मेन कुरा अहिलेको मैले देखेको भनेको चाहिँ जस्तो कति कुराहरू यो अनैतिक कुराहरू को पनि एउटा फेसन हुँदो रहेछ कि कति कुराहरू बाहिर सानो कुरा देखिन्छ त्यो एकदमै धेरै चर्चा परिचर्चाहरू हुने यताउता कति
कतिपय कुराहरू यति जटिल हुन्छ त्यो भित्रभित्रै डिसमिस हुने कुराहरू हुँदो रहेछ। खासमा चाहिँ नेपालको सेयर बजारमा अहिले टेक्नोलोजी मैत्री यो निराशा पोख्या होइन, किनकि विगतमा भन्दा राम्रो हुँदैछ, अझै राम्रो गराउँदै जालान्। तर जति टेक्नोलोजीको लागि एपिटाइट छ हाम्रो नेतृत्व त्यो हुनुपर्ने जति मैले देखाएको छैन कि। एउटा सिम्पल कुरा हो कि मैले अहिले कनेक्ट आइपिएसबाट मैले कसैको एकाउन्टमा ट्रान्सफर गर्दा 1 मिनेटमा ओटिपी आएर त्यो हुन्छ भने मैले टिएमएसमा पहिला सेलिङ गरेँ भनेर भन्नु पर्यो, त्यसपछि मैले यति दिन होल्डिङ गरेँ भनेर डिफाइन गरिदिनु पर्यो, त्यसपछि मैले बेचेको वही भनेर टिक्लाएर फेरि पठाइदिनु पर्यो, त्यसपछि 3-4 दिनपछि फेरि पनि मैले पैसा पाउनु पर्यो, त्यो पनि कतिपटक फोन गरेर। यति काम भनेको मेरो विचारमा यो रियल टाइममा एक्जिक्युट गर्न सकिने कुरा हो कि। मैले टिएमएसबाट बेचेपछि मेरो सेयरबाट अटोमेटिक डिडक्ट हुने टाइपको, अथवा भनौँ विदिन 1 दिनमा, त्यो पनि म्यानुअल भेरिफिकेसन बिना यो गर्न सकिने कुरा हो कि। यति गरिदिनु भयो भने पनि धेरै नै राम्रो हुन्छ। अनि अरू भनेको टेक्नोलोजीमा धेरै नै गर्नुपर्ने ठाउँहरू छ कि रियल टाइममा हाम्रो प्राइस नै डिस्प्ले हुँदैन टिएमएसमा। अझ जति सर्भरको अब टाढा हुँदै जान्छ त्यति नै स्लो रेस्पोन्सहरू गर्ने। पहिला सुरुमा हाम्रो नेतृत्वले टेक्नोलोजीमा अलिकति ज्यादा गर्नु पर्यो। अनि अर्को चाहिँ मलाई लागेको पुँजी बजारबाट कमाउनको लागि सजिलो छ अप्ठ्यारो छ भन्ने कुरामा यो सजिलो पनि छैन र यो अप्ठ्यारो पनि छैन। खासमा मान्छेले टिएमएस लगइन गर्नु अगाडि, टिएमएस खाता खोल्नु अगाडि कमसेकम 7 दिनको सम्बन्धित निकायबाट एउटा ट्रेनिङ चाहिँ लिनुपर्ने जस्तो लाग्छ कि मलाई। किनभने आज धेरै म फसेँ सेयर बजारमा भनेर सेबुनको अध्यक्षले पनि गाली खाने, गभर्नरले पनि गाली खाने, अर्थमन्त्रीले पनि गाली गर्ने। र सेयर बजार सबैले कमाउने फिल्ड होइन। यहाँ कोही न कोही आइसकेपछि आधाले फस्छ, आधाले कमाएर लान्छ भन्ने कुरा, यो रियालिटी नबुझिकन बजारमा आउँदाखेरि अलिकति समस्या हुन्छ। त्यही भएर यो वित्तीय साक्षरताको लागि टिएमएस खाता खोल्नु अगाडि कमसेकम त्यसले 7 दिने भर्चुअल अथवा फिजिकल के सम्भव छ अथवा कुनै सर्टिफाइड इन्स्टिट्युटहरूबाट यो पुँजी बजारबारे ट्रेनिङ लियो भने ऊ एकदम ल है म एकदम त्रिशुली नदीमा हाम फाल्न गइराखेको छु, मेरो तयारी बोटिङ गरे हिसाबले पुग्दैन भन्ने कुरा यति बुझ्यो भने पनि राम्रो हुन्छ। यो कुरा नेप्सेले धितोपत्र बोर्डले सिरियसली रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ अब खासमा नेपालमा त स्क्यामहरू धेरै छ। यो सेयर बजारमा भएको स्क्याम त भ्रष्टाचारभित्रै नपर्ने, स्क्यामभित्रै नपर्ने जस्तो कति कुराहरू यत्रो 20-25 वर्षको इतिहासमा एउटा मुद्दा जम्मा दायर भएको छ अहिले विशेष अदालतमा लास्ट टाइम। यी हेर्दाखेरि चाहिँ अलिकति सबै कुराहरू डिसमिस हो कि भन्ने बाहिर आवाज, त्यो शङ्का जस्तो देखिन्छ। जस्तै म्यानिपुलेसनहरू, इन्साइडरहरू, अनि त्यसपछि त्योभन्दा बाहेक जुन वित्तीय अपराधहरू अनि सम्पत्ति शुद्धिकरणको लागि सेयर बजार सजिलै प्रयोग हुन सक्ने विषयहरू, यी कुराहरूलाई अलिकति ज्यादा हेऱ्यो भने चाहिँ दिगो विकास हुन्छ जस्तो लाग्छ। अनि समग्रमा पुँजी बजारको दिगो विकास चाहिँ फेरि अर्थतन्त्रको जुन माहौलले पनि गर्छ। रियल ग्रोथको लागि चाहिँ फेरि यता नेप्से धितोपत्र बोर्डले चाहिँ यो एउटा चलाउने बजार चलाउने मात्रै कुरा भयो भने त्यो बजारभित्रको त्यो आइटमहरूको गुणस्तर वृद्धि गर्ने काम त फेरि सेबुनको धितोपत्रको होइन। कुन कम्पनीले इपिएस कति ल्यायो भन्ने कुरा त त्यो सेबुनको र यता नेप्सेको दायित्वभित्र परेन। त्यो कुरा चाहिँ फेरि नियमनकारी निकायहरूले अथवा भनौँ यो कुराको प्रोसेस लामो हुन्छ। हाम्रो देशको अर्थनीति, यसको कार्यान्वयन, अनि त्यसपछि लगानी मैत्री वातावरण, यो सबै कुराको प्रवर्धन गर्यो भने अनि पुँजी बजारको दिगो विकास हुन्छ। त्यसपछि चाहिँ जस्तो यो लगानीकर्ताको विषयलाई लिएर भनौँ न, अहिले चाहिँ यो सेयर बजारमा अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने विषयलाई लिएर पनि यो चाहिँ बुल यति चाँडै आयो होला र भन्ने खालको तर्क धेरैले गरिरहनु भएको छ होइन। समग्रमा देशको अर्थतन्त्रको अहिलेको स्थिति र हामीले अपेक्षा गरिरहेको सम्भावित बुलको त्यो पूर्वार्धको कारोबार हेर्ने हो भने हामी सहजै बुलमा जान सक्ने अवस्था चाहिँ हो कि होइन? यो अब आगामी बुलको मेरो एउटा प्रक्षेपण छ। सकेसम्म यसलाई मेरो व्यक्तिगत हिसाबले लिदिनु अनुरोध गर्छु, किनभने अब अलिकति धेरै प्रिडिक्सन गर्न पनि मलाई मन लाग्दैन होइन। बजारमा अहिलेको वर्तमान विगतको आधारमा हामीले भविष्यबारे बोल्ने हो। मलाई आगामी बुल
2020 को जस्तो भर्टिकल आउँछ जस्तो मलाई लाग्दैन। त्यो भनेको के हो? त्यो भनेको चाहिँ जस्तो सर्ट पिरियडमै बुल सक्यो र इन्डेक्स 1100 बाट 3200 पुग्यो हैन। भनेको समयका हिसाबले पनि यति छोटो हुँदैन र यति फास्ट पनि हुँदैन भन्ने हो। त्यो चाहिँ त्यो बेलाको माहौल चाहिँ के थियो भन्दा सबैतिरबाट पैसा सोरिएर शेयर बजारमा आउने माहौल थियो। सबै घरमा थुनिएको गर्न सकिने एकमात्र चिज भनेकै शेयर बजार। त्यो बेलामा के गृहिणी, के विद्यार्थी, के वृद्ध हैन, सबै के युवा, विदेशमा बसेको पनि नेपालमा बसेको पनि सबैको एकमात्र भित्र बसेर आय आर्जन गर्न सकिने ठाउँ भनेको शेयर बजार थियो। यता पसल बन्द, पसलमा सामान हाल्ने पैसा शेयर किनियो, त्यसपछि उतापट्टि आफ्नो जागिर बन्द, जागिरबाट बचेको सबै शेयरमा हालियो हैन। आयात ठप्प, अब आयात गर्ने पैसा शेयर बजारमा हालियो। अब माहौल के छ भन्दा यी सबै कुराहरू पूर्ववत अवस्थामा, कोरोना भन्दा अगाडि अवस्थामा फर्किसक्यो नि त। त्यो फर्किसक्यो भन्ने बित्तिकै अब के भयो त भन्दा पुँजी बजारमा सबैतिरबाट पैसा नसोरिन सक्छ। एनआरएन भन्दा बाहेक एनआरएनलाई यदि ल्यायो भने चाहिँ फेरि त्यो सिनारियो अर्कै हुन्छ। किनकि एनआरएन नेपालको शेयर बजारमा छिर्यो भने चाहिँ बुल होइन, सुपर बुलको सम्भावना छ। त्यो कुराहरूलाई यदि यत्तिकै 2-3 वर्ष पेन्डिङ भयो भने मोडरेट खालको बुल आउँछ। मतलब यता लगानीकर्ता अब अहिले पहिला भनौँ न धेरैले चाहिँ आइपिओ भरेको सङ्ख्या पनि कम भइसक्यो, सेकेन्डरी मार्केट छोड्नेहरूको पनि धेरै छ। नयाँ जति छोड्नेहरू छ त्यसलाई रिप्लेस गर्ने गरी नयाँ आउन पाएको छैन। त्यो हिसाबले अबको बुल मोडरेट खालको हुन्छ। यता ठुला लगानीकर्तालाई 20 करोडको क्याप, 15 करोडको क्याप छँदैछ भन्ने बित्तिकै अब चाहिँ एकदम ठुलो सामूहिक प्रयासबाट मात्रै बुल आउने सम्भावना हुन्छ कि। अनि अर्को पनि भन्छु, यी यति धेरै कम्पनी लिस्टेड भइसक्यो कि अब मार्केट क्यापिटलाइजेसन हाम्रो अहिले लगभग 30 खर्बको छ। जिडिपीको रेसियो हेर्ने हो भने अब आगामी बुलको त हामी धेरै कुरा गऱ्यौँ, कसैले 5000 भन्लान्, कसैले 4000 भन्लान्। त्यही अनुसारको हाम्रो जिडिपी बढेन, हाम्रो अर्थतन्त्रको साइज नै खुम्च्यो भने इभन 3000-3500 को पनि त्यो इनफ हो के त्यो हैन। त्यति बेला थाहा हुन्छ नि त। जस्तै अब नेप्से 3000 पुग्दाखेरि मार्केट क्याप कति पुग्न सक्छ त त्यो त निक्लिन्छ। र त्यही बेलामा यदि जिडिपी चाहिँ को साइज चाहिँ सानो र नेप्सेको क्याप धेरै भयो भने त्यति बेलै बजार ओभर भ्यालुडको कुराहरू हुन थाल्छ के। त्यो भएको हुनाले मैले चाहिँ एक किसिमले भन्ने हो भने एकदम सफ्ट बुलको अपेक्षा गरेको छु। किन्ने र बेच्ने पर्याप्त टाइम होला, हुन्छ होला भन्ने अपेक्षा गरेको छु। झन्डै 2011-12 बाट जुन स्टार्ट भएको थियो 4-5 वर्षे बुल, 4 वर्ष जस्तोको, मलाई त्यही बुलको रिपिटेसन होला कि, मतलब एकदम सफ्ट खालको के, ठाडो होइन, त्यो चाहिँ हुन सक्छ। त्यसले चाहिँ अलिकति लामो समयसम्म जाने सम्भावना पनि रहन्छ। त्यसले लामो समयसम्म जाने सम्भावना रहन्छ। अनि इन्डेक्सको हिसाबले तोड्न सक्छ, पहिलाको बुलको रेकर्ड तोड्न सक्छ भने अधिकांश कम्पनीहरूको चाहिँ अघिल्लो बुलको प्राइस नतोड्न सक्छ। त्यस्तो पनि हुन्छ? त्यस्तो पनि हुन्छ। किनभने मानौँ न अहिले सबै कम्पनीको प्राइस चाहिँ यथावत रहने, आइपिओ चाहिँ लिस्टिङ नरोक्ने भन्यो भने पनि नेप्से त 2-300 अङ्कले त बढ्छ भन्नाले अल टाइम हाई चाहिँ नेप्सेले तोड्ने हो। तर स्टकहरूले अल टाइम हाई चाहिँ एलटिपीको आधारमा नतोड्न सक्छ के। भनेको मतलब चाहिँ 3200 क्रस गर्न सक्दै गर्दाखेरि पनि कुनै स्टकको भाउ चाहिँ 3200 मा भएको बेलाको अहिले नहुन सक्छ। त्यो नहुने नै हो। किनकि नेप्सेको क्याल्कुलेसन अलग प्रोसेसको हुन्छ, भ्यालु बेसिसमा हुन्छ भने यता स्टकको चाहिँ प्राइस बेसिसमा हुन्छ के। अनि अर्को अघि नै हजुरले भन्नुभयो जुन 3200 हुँदा नियमनकारी निकायले च्याप्ने यताउताको कुरा, त्यो कस्तो हुन्छ भन्दा बजार बढ्दै जाँदाखेरि चाहिँ यता बजारमा चाहिँ खुसियालीको माहौल हुन्छ सर्ट पोजिसनमा बस्नेहरूको भने त्यति बेला नियमनकारी निकाय ब्याङ्कले चाहिँ फेरि अर्कै ढङ्गले हेरिरहेको हुन्छ कि। अब शेयर बजारमा अब फन्डिङ बन्द गर्छ। मेन कुरा चाहिँ शेयर बजारमा ब्याङ्कहरूले फन्डिङ कटौती गर्न थाल्छन् कि नेप्से बढ्दै गएपछि। त्यो अटोमेटिक तरिकाले पनि हुन्छ। किनभने ब्याङ्कहरूले अहिले 10 लाख रुपियाँ लगानी गर्नु र अबको 2 वर्षपछि मानौँ कि नेप्से 4000 पुग्यो भने 4000 मा त्यो 10 लाख लगानी गर्नुमा अहिलेको 10 लाखमा धेरै क्वान्टिटी आउँछ। तर 2 वर्ष पछाडिको नेप्से 4000 पुग्दाखेरि चाहिँ 10 लाखको क्वान्टिटी के हुन्छ, कम हुन्छ। त्यो भएपछि त डेफिनेटली त्यही बजेटमा अनि जति नेप्से बढ्छ त्यति ब्याङ्कले फन्डिङ बढाउँदै लान मिल्छ त, मिल्दैन नि त। त्यही भएर बुलको टुप्पामा गएपछि ब्याङ्कले नै च्याप्ने नै हो।
अनि नियमन अर्थतन्त्रमा राष्ट्र ब्याङ्कले पनि च्याप्ने नै हो। किन च्याप्छ भन्दा रिस्कको लेभल बढ्दै गयो भन्ने बित्तिकै अब ऋण असुलीलाई पनि त्यत्तिकै ध्यान देऊ भन्ने कुरा चाहिँ त्यो उतापट्टिको एङ्गलै अर्कै हुन्छ। उतापट्टिको एङ्गल सेफ्टी हुन्छ, यता हाम्रो एङ्गल चाहिँ फेरि जति बढ्छ त्यति हामी भावनात्मक भएर चाहिँ त्यो प्राइस वृद्धिमा रमाउँछौँ, त्यो चाहिँ फरक हुन्छ। यो अन्तिम प्रश्न पनि हो, जस्तो अहिले चाहिँ बजारमा नयाँ स्टक एक्सचेन्ज ल्याउने भन्ने कुरामा चाहिँ धेरैजना नेताहरूले पनि यो प्रक्रिया पुर्याएर मात्र आउनुपर्छ, प्रक्रिया पुर्याएर मात्र आउनुपर्छ भन्नुभएको छ। आजै पनि गगन थापाले एउटा कार्यक्रममा एउटा अन्तर्वार्ताका क्रममा बोल्नु भएको छ होइन। यो नेताहरूले चाहिँ नयाँ स्टक एक्सचेन्जका बारेमा नजानेका हुन् कि वा हामीले नजानेको उहाँहरूले सबै कुरा बुझ्नु भएको देख्नु भएको हो कि वा बजारमा नयाँ स्टक एक्सचेन्जै आवश्यक नभएको हो कि वा के हो, यहाँबाट टुङ्ग्यौँ आजको बहस। नयाँ स्टक एक्सचेन्ज अब प्रक्रियाको कुरा त त्यो जे गाइडलाइनहरू छ त्यो पुरा होला, बहस चाहिँ खास आवश्यकताको हो होइन। अनि आवश्यकताको बहसमा चाहिँ यदि यो आवश्यक छैन भने त त्यो प्रक्रियामै नजानु पर्यो। यदि आवश्यकता हो भने चाहिँ अब कतिवटा आवश्यकता हो, किन आवश्यकता हो भन्ने कुरा चाहिँ हुनु पर्यो। मलाई के लाग्छ भन्दाखेरि अहिलेको नेप्सेलाई पुनर्संरचना गरेर यसैलाई अलिकति प्रविधि मैत्री, अलिकति अहिलेको अत्याधुनिक पुँजी बजारका मूल्य मान्यता अनुसार यसलाई अनुकूल बनाउने हो भने मेरो ठम्याइमा चाहिँ अर्को स्टक एक्सचेन्ज अहिले नै तत्काल यो नुहाउँदैमा चाहिँ एकदम पुँजी बजारको वृद्धि नै रोकिने भन्ने चाहिँ होइन। किनकि त्यो आउँदै गर्दाखेरि करको भार अनि त्यसलाई चलाउने कस्ट सबै कुराहरू चाहिँ यता लगानीकर्ताहरूले तिर्नुपर्ने हुन्छ, त्यो डाइभर्सिफाइड हुन्छ। यसो भन्दाखेरि भोलि कम्पिटिसन भयो भने गुणस्तरीय सेवा पनि त पाइन्छ, लगानीकर्ताको लागि त राम्रो हो होइन। एउटा तरकारी किन्न कालीमाटी गए पनि त्यही हो, बानेश्वर गए पनि त्यही हो, जहाँ गुणस्तरीय छ त्यहीँ किन्ने हो भन्ने होला। तर त्यो अपरेटिङ कस्ट त फेरि लगानीकर्ताकै टाउकोमा आउँछ। त्यही भएर यसैलाई यदि गरियो भने चाहिँ एउटा आवश्यकता अहिले नै त्यस्तो अर्को स्टक एक्सचेन्ज नआउँदैमा चाहिँ पुँजी बजार रोकिने नै जस्तो चाहिँ मलाई लाग्दैन। तर यसो भन्दै गर्दाखेरि फेरि भनौँ न यो अहिलेको नेप्सेको पारा, नेप्सेको तरिकाहरू देख्दाखेरि त नयाँ स्टक एक्सचेन्ज आयो भने एटलिस्ट प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि सेवामा दिने गुणस्तर पनि बढ्छ भन्ने कुरालाई त नकार्न नसकिँदैन। यसलाई नकार्न सकिँदैन। त्यही त यो कुरा भनेको चाहिँ अब खासमा अहिले भएकै म्यानेज गर्ने कि नयाँ कम्पिटिसनमा ल्याएर खासमा खुल्ला बजारको प्रतिस्पर्धा मैत्री तरिकाले चाहिँ जसले राम्रो सेवा दिन्छ लगानीकर्ता त्यतै झुम्मेलान् भन्ने कुरा हो। अनि नेताहरूको कुरा चाहिँ अब यो प्रक्रिया पुर्याएर भन्ने कुरा मलाई नेताहरूको शब्दमा चाहिँ त्यति भरोसा छैन। त्यो प्रक्रिया भने के हो, न उनीहरूलाई चित्त बुझाउने कुरा पो नसकिया हो कि हाम्रो देश त हो, यहाँ चाहिँ प्रक्रिया पुग्ने र नपुग्ने भन्ने कुरा कसलाई कति चित्त बुझाउन सक्छन्, कर्पोरेट मामला हो त्यहाँ चाहिँ ल है हाम्रो पार्टीको 84मा सहयोग गर्नुपर्छ भन्ने उहाँहरूको भेस्टेड इन्ट्रेस्ट पनि हुनसक्छ, त्यो धेरै कुराहरू हुन्छ। त्यही भएर नेताहरूको मामलामा चाहिँ यो सेयर बजारको अथवा पुँजी बजारको मामलामा त्यति अब अहिले सोसाइटीमै नबिकेला, यस्तो हट टपिकको बारेमा नबोले भनेर चाहिँ त्यहाँबाट अभिव्यक्ति आउँछ। एउटा विकल्प नेप्सेको पुनर्संरचना त जसरी नै गर्नै पर्छ, किनकि अर्को स्टक एक्सचेन्ज ल्याए पनि ऊ बाध्य भएर गर्छ। अथवा भनौँ उसलाई चाहिँ यदि अहिलेदेखि नै अरू नल्याइकन पनि यदि पुनर्संरचना गर्ने हो र अत्याधुनिक मूल्य मान्यता त्यता दिने हो भने अहिले नै चाहिँ अलिकति प्रक्रिया इभन पुरा गरे पनि केही समय पर्खिने हो कि भन्नु पनि त्यो ठिकै हो जस्तो लाग्छ मलाई। अनि दुईटा एक्सचेन्ज ल्यायो भने चाहिँ उनीहरूको प्रतिस्पर्धाबाट लो कस्टमा अथवा लगानीकर्ताले कसरी आउने त्यो गाइडलाइन आएको छैन नि त। जस्तै टिएमएस छ अहिले त, दुईटैमा एक्सिस हुने यही टिएमएस हुने हो कि एउटा कम्पनी हुन्छ दुईटैमा लिस्टिङ हुने हो कि एउटामा मात्रै हुने हो, यो सबै गाइडलाइनहरू आएपछि चाहिँ यो बारेमा निष्कर्षमा निकाल्न सकियो। नत्र अहिलेको कुरा भनेको चाहिँ मोटामोटी रूपमा मैले त्यही नै बुझेको छु, यो नेप्सेलाई पुनर्संरचना गर्ने, प्रविधि मैत्री बनाउने, अनि त्यसपछि अर्को स्टक एक्सचेन्ज, किनकि यता यसलाई प्रतिस्पर्धा गर्न सक्ने बनाएर मात्रै अर्को ल्यायो भने अनि नेप्से पनि डुब्नबाट जोगिन्छ अनि अर्कोले पनि काम गर्छ, अनि त्यसपछि मात्रै यो प्रतिस्पर्धाको बेनिफिट आउँछ।
अनि एउटा चाहिँ कमजोर अवस्थामा हुँदै गर्दा अर्को ठ्याक्क ल्याइदियो भने त यो त यसै तल उसै तल। हवस् त, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर। हवस् त दर्शकबिन, यो विशेष समाजसँगै आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार